न्यूज पेदुंग को सह प्रायोजक गोवा फास्ट फूड एंड स्नैक्स पेदुंग बजार सर तपाईलाई सर यो कस्तो प्रकारले भएको अलिकति हामीलाई जानकारी गराइदिनुस् न यहाँ पहिला यो टाइप को मतलब के भन्छ त टोइलेट्सहरु थिएन र यहाँको लोकल त्यो पब्लिक को धेरै मांग भएर चाहिँ हामीले अंडर स्टेट प्लान अबाउट के त 9 लाख को यो स्कीम हो र यसमा चाहिँ हामीले त्यो तीन तीन युनिट्स दिएको छौ एउटा के त जेन्स लाई एउटा त्यो लेडीज लाई र हामीले यो जुन चाहिँ वर्क अर्डर राशि मे महिनामा दिएको थियो र विदिन द लिमिटेड टाइम पिरियडमै उहाँहरूले सक्नुभयो त्यो एजेन्सीले एकदमै राम्रो काम गर्नुभएको रहेछ र हामीलाई पूर्ण आशा छ जो जो कमिटीले यो यो मतलब के त टेक ओभर गर्छ उहाँहरूले यो अब यसलाई त्यो राम्रोसँगले त्यो के त चलाइदिनुहुन्छ भनेर हुन्छ धन्यवाद सर तपाईँलाई नमस्कार सर तपाईँलाई सर यो कस्तो प्रकारले यो रन हुन्छ अलिकति जानकारी गराइदिनुहोस् न यो ये जो टॉयलेट पहले से था वो जीटीए ने फिर फंड डाल के ये रिपेयरिंग किया बहुत अच्छा हुआ लेडीज भी है जेंट्स भी है और मतलब तीन जैसे जेंट्स साइड में तीन लैट्रिन है उसमें से एक इंग्लिश है और तीन यूरिनल भी लगा हुआ है लेडीज में ही सेम है तो पेदोंग बाजार का जो पेदोंग एरिया का बहुत दिन से डिमांड था एक पब्लिक टॉयलेट का तो वो अभी मतलब जैसे ऊपर में टैक्सी स्टैंड है नज़दीक बाज़ार भी है नीचे हाट भी है तो ये लोगों को बहुत बाहर बाहर से जो लोग आते हैं बहुत फायदा ही होगा हुन्छ सर तपाईलाई धन्यवाद रिपेयर भएको यो टोइलेट छ यो कुन तरिकाले फंक्सन हुनेछ त्यो अलिकति बताइदिनुस् यो अब एकदमै दयनीय अवस्थामा थियो र यो पेदोङका वरिपरिका गाउँ बस्तीका मानिसहरूलाई बजार भर्न आउँदाखेरि एकदमै असुविस्ता भइरहेको थियो र त्यसले गर्दाखेरि हाम्रो पार्टीले एउटा पहल चलाएर डिपार्टमेन्टसँग पहल चलाएर एउटा यो जिटिएबाट 9,32,000 को एउटा टोइलेट रिपेयरिङ गरेर बनाउने कोसिस गरेका छौँ र यसमा चाहिँ टुरिस्टहरूलाई पनि एकदमै साह्रो थियो पेदोङमा आइसकेपछि टोइलेटै छैन कहाँ जाने भनेर बुढाबुढी मान्छेलाई एकदमै साह्रो थियो र बस्तीबाट आउने मानिसहरूलाई धेरै गाह्रो परिरहेको कारणले गर्दा हामीले यो कोसिस गरेका छौँ र यसमा चाहिँ हामीले एउटा अब त्यसै टोइलेट छोडिराख्दा चाहिँ एकदमै लापरवाही भएर चाहिँ मैला फोहोर मैला बेसी हुने हुनाले गर्दाखेरि हामीले बिडिओ पेदोङ बिडिओ साहबसँग बसेर हामीले एउटा कमिटी गठन गरेका छौँ र कमिटीले चाहिँ एउटा प्रस्ताव पारित गरेछ कि 5 रुपियाँ चाहिँ युरिनलको लागि लङ टोइलेटको लागि चाहिँ 10 रुपियाँ र त्यो चाहिँ यहाँ टेबल लाएर बसेको हुन्छ उहाँहरू सबै सबै मानिसहरूले पनि यो पैसा तिरेर होइन गरिदियो भने चाहिँ यहाँ सफा बस्नेछ र सफा बस्यो भने चाहिँ सबैलाई नै असुविस्ता हुँदैन भोलिको दिनमा गएर र पेदोङमा एउटै मात्र यो टोइलेट बाँचेको छ अब यो अनि हामी यो टोइलेट जो चाहिँ अब सरकारी ल्यान्डमा छैन यो चाहिँ अब प्राइभेट ल्यान्डमा हो उहाँको दाता हामी सबले छेटे बुझ्यौँ भन्छौँ कर्म मिसको आमा यहाँ छेउमै उहाँको घर छ उहाँले दिनुभएको यो जग्गा हो र उहाँलाई पनि हामी फेरि आज उहाँलाई धन्यवाद चढाउँछौँ किनभने यो पुण्य काम हो किनभने जति पनि पहिला पेदोङमा टोइलेटहरू थियो सबै एन्क्लोजमेन्ट भइसकेको छ हामीले चाल पाउँदा चाल पाउँदै 4 टोइलेट थियो हामी सानसानो हुँदा पेदोङमा र आज एउटा पनि छैन त्यो 4 टोइलेटमा सबै एन्क्लोजमेन्ट भएको छ कसरी भयो के भयो हामी सानो हुँदा त्यो जान्दैनौँ कसले गर्यो के गर्यो अब भनिरहनु पर्दैन पेदोङको सर्वविदितै भएको कुरा हो र आज चाहिँ यहाँ चाहिँ फेरि पनि पहिला एउटा पुरानो टोइलेट थियो र त्यही टोइलेटलाई चाहिँ राम्रोसँगले रिपेयरिङ गरेर लेडिज एन्ड जेन्ट्स गरेर हामीले यहाँ डिपार्टमेन्टको थ्रुबाट गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको थ्रुबाट यो गर्ने कोसिस भइरहेको छ र आज ओपनिङ भएको छ र राम्रोसँगले बनिएको छ सबैले युज गरेर त्यो पैसा चाहिँ अब ठुलो कुरो नसम्झेर सफा राख्नको लागि नै पैसा तिर्ने व्यवस्था पे टोइलेट बनाएको हो हुन्छ अनि अर्को कुरा त्यो पनि यो पैसा उठाएर चाहिँ एउटा कमिटी बनाएको छौँ कमिटीमा चाहिँ ट्रेजरर चाहिँ पञ्चायतको डिस्ट्रिक्ट हुनुहुन्छ उहाँलाई चाहिँ उहाँ ट्रेजर छ उहाँलाई हप्तै पछि यहाँबाट उठाएको पैसा बुझाउने एउटा प्रक्रिया तयारी गरेको छ म्यानेजमेन्टको लागि चाहिँ त्यो पैसा चाहिँ युज गरिन्छ किनभने साफ सफाइ चाहियो यहाँ बस्ने मान्छेको स्यालेरी पनि दिनु पऱ्यो कम्ती मात्रामा स्यालेरी भनिँदैन अनरियम जस्तो अब कुरा गर्नु पऱ्यो त्यस्तो दिएर चाहिँ पेदोङमा चाहिँ यो टोइलेट चाहिँ सधैँ सफा बसोस् भन्ने हाम्रो धाइ छ
अनि कमिटीमा चाहिँ हामीले भिडियो पेदुङ भिडियो च्याम्बरमा हिजो एउटा मिटिङ आयोजित गरेर गरेको छौँ। त्यसको प्रेसिडेन्ट चाहिँ हाम्रो मोहन बरदेवा साथी अनि जेनरल सेक्रेटरी चाहिँ ओब्देन लेप्चाज्यू र चारजना एक्जिक्युटिभ मेम्बर छन् सुनिल तामाङ, मधु मोक्तान, बिक्की बागदास, यौवन लेप्चा, चारजना यौवन लेप्चा अनि उयस पनि छ के भन्छ विष्णु दाजु हुनुहुन्छ केयरटेकर, केयरटेकर चाहिँ उहाँलाई चाहिँ जिम्मा दिएर अनुप थापालाई चाहिँ हामीले यो साफसफाइको जिम्माको लागि केयरटेकर चाहिँ उहाँलाई हामीले जिम्मा दिएका छौँ। हुन्छ, यो सिसिटिभी क्यामेरा चाहिँ अब सबै भार नै पार्टीले लिएको हो, 40 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले। र किनभने पेदुङमा चोर चक्करी बेसी हुन थाल्यो र पेदुङ वरिपरि पनि भएको छ, तर अब बजारमा राति चाहिँ अब पुलिसहरूले बिचराहरूले गस्ती लगाइरहँदा पनि यतापट्टि जाँदा उतापट्टि चोर्ने यतापट्टि जाँदा पुलिसले नै हामीलाई एउटा यहाँ ओसी साहब डिएन घिसिङज्यूले भन्नुभयो, उहाँले रिक्वेस्ट गर्नुभयो, यसो गर्नुभयो भने तपाईँहरूले सोसियल वर्क गर्नुहुन्छ, सिसिटिभी क्यामेरा पनि लगाइदिनु भयो भने चाहिँ पेदुङको लागि उत्तम हुन्थ्यो, किनभने चोरहरू भोलिको दिनै डिटेक्ट भइहाल्छ भन्दाखेरि चाहिँ हामीले पार्टीमा सबैजनासँग हाम्रो पार्टीको एक्जिक्युटिभ मेम्बरहरूसँग बसेर बात गर्दा चाहिँ होइन लगाउनुपर्छ भन्दाखेरि चाहिँ हामीले अहिलेसम्म 6 अब अझै 2 इन्स्टल हुनु बाँकी छ, 6 चाहिँ लगाइसकिएको छ र यो पाउन सकेको छैन र बजारहरू फुटिन्छ, हिजो अस्ति पनि 2-3 दोकान फुट्यो। यस्तो हुँदाखेरि चाहिँ सिसिटिभी क्यामेरा छ भने चाहिँ डिटेक्ट हुन्छ र भोलिको दिनमा हाम्रो पुलिस प्रशासनलाई पनि सजिलो हुन्छ र सम्पूर्ण पेदुङवासी नै राति ढुक्कैसँगले सुत्न सक्छ भन्ने हामीलाई लागेको छ।